केही दिन अघिसम्म लुम्बिनी प्रदेश कोरोना भाइरस संक्रमणको हटस्पट बन्यो। उपचारका लागि आएका संक्रमितले अस्पतालका सैया मात्र होइन भुइँ र बरण्डा समेत भरिए। पछिल्लो हप्ता भने लुम्बिनीमा संक्रमण दर घट्दै गएको छ। 10 दिन अघिसम्म लुम्बिनी प्रदेशमा 40% पुगेको संक्रमण दर अहिले घटेर 23.94% झरेको छ। संक्रमण दर घट्दै जाँदा अस्पतालमा बिरामीको चाप समेत घटेको छ। अस्पतालका आकस्मिक कक्ष, जनरल वार्ड र एसयुका कक्ष खाली हुँदै गएका छन्। प्रदेशमा रहेका 234 आइसियु सैया मध्ये 65 खाली छन्। यहाँका 54 भेन्टिलेटर मध्ये 34 खाली भइसकेको स्वास्थ्य निर्देशनालयको तथ्याङ्क छ। संक्रमण दर घट्दै जाँदा प्रदेशमा संक्रमितको मृत्यु दर समेत कमी भएको छ। लक्षण चिन्हहरू देखिसकेपछि समस्या भएपछि अस्पताल आउने क्रम हुन्थ्यो, बिचमा एकचोटि अप्ठ्यारो पनि भइसकेको थियो। अहिले मुहानमै गएर जाँच गर्नाले त्यहीँबाट रोग पत्ता लाग्छ अनि त्यहीँबाट फिल्टर हुन्छ, समस्याहरू देख्न कम हुन्छ। प्रदेशमा सबैभन्दा बढी बिरामीको चाप हुने लुम्बिनी प्रादेशिक अस्पताल बुटबलमा बिरामी घटेपछि धागो कारखानामा सञ्चालन गरेको कोरोना विशेष अस्पताल लुम्बिनी प्रादेशिक अस्पतालमै सिफ्ट गर्न थालिएको छ। 38 बेडको एसडियु बन्द गरेर अहिले अस्पतालकै मेडिकल वार्डमा अक्सिजन पाइपलाइनबाट 18 जनाको उपचार भइरहेको छ। अस्पतालमा सामान्यभन्दा दीर्घ रोगी र अशक्तहरू उपचारमा छन्। समुदायमा फैलिएको संक्रमणको जालो तोडिँदै गएकाले संक्रमण दर घट्दै र बिरामी अस्पताल आउने संख्या कम भएको उपचारमा संलग्न चिकित्सकहरूको भनाइ छ। अहिले चाहिँ कोरोनाको संक्रमित रुपले घट्दै गइरहेको छ। अब लकडाउनको कारणले गर्दा पनि अब मान्छेको पुनः कोरोना संक्रमण दर बढ्न नदिन समुदायमा परीक्षण र स्वास्थ्य सुरक्षाका मापदण्ड पालनामा भने सबैले ध्यान दिन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल बुटबल रूपन्देही।